अध्यात्म सन्दर्भ संवादको विषय रहेको छ पियूष ग्रन्थि तथा पिट्युटरी ग्ल्यान्ड र मनुष्यको स्वास्थ्य, शरीर तथा जीवन व्यवस्थापनमा कस्तो अन्तर सम्बन्ध तथा भूमिका रहेको छ। हरिओम, धन्यवाद। हामी ग्रन्थि श्रृङ्खलामा छौँ र यो अन्तिम ग्रन्थि हो। यस अगाडिका 6वटा ग्रन्थिहरूको बारेमा हामीले संक्षिप्तमा विश्लेषण गरिसकेका छौँ। हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। मनुष्यको मस्तिष्कमा एक आपसमा अत्यन्तै नजिकै मुख्य 3वटा ग्रन्थिहरू रहेका हुन्छन्, जसले हाम्रो स्वास्थ्य, शरीर, सांसारिक जीवन र पारमार्थिक जीवनलाई तथा पुरै जीवनलाई प्रत्यक्ष रूपमा समन्वय र नियन्त्रण गरिरहेका तथा चलाइरहेका हुन्छन्। तिनीहरूमा पहिलो पियूष तथा पिट्युटरी ग्रन्थि हो। दोस्रो पिनियल ग्रन्थि हो, यो आज्ञा चक्रसँग सम्बन्धित छ। पियूष ग्रन्थि चाहिँ सहस्रार चक्रसँग सम्बन्धित छ। र अर्को तेस्रो नम्बरको चाहिँ हाइपोथालामस ग्रन्थि हो। यो दुईटै चक्रको नजिकै छ, दुईटै ग्रन्थिको नजिकै छ, तर यो कुनै चक्रसँग सम्बन्धित छ भनिएको छैन। यद्यपि हाइपोथालामस ग्रन्थिलाई मास्टर अफ मास्टर ग्ल्यान्ड तथा गुरु ग्रन्थि पनि भनिन्छ, किनकि यसले सबै ग्रन्थिहरूलाई नियन्त्रण गरेको हुन्छ। मनुष्यको भावनात्मक संवेगहरूसँग बढी सम्बन्धित रहेको हुन्छ यो ग्रन्थि, हाइपोथालामस ग्रन्थि। पिनियल ग्रन्थि दुई आँखीभौँको बिचको भागमा सिधा भित्र मध्य मस्तिष्कमा स्थित रहेको हुन्छ र यसकै छेउछाउमा पियूष ग्रन्थि तथा पिट्युटरी ग्रन्थि ग्ल्यान्ड र हाइपोथालामस ग्रन्थि तथा हाइपोथालामस ग्ल्यान्ड स्थित रहेका हुन्छन्। हाइपोथालामसको नेपाली नाम अथवा संस्कृत नाम भेटिएन। 7 अन्तःस्रावित ग्रन्थिहरूमध्ये पिट्युटरी सबैभन्दा सानो ग्रन्थि हो, तर मनुष्यको सांसारिक र पारमार्थिक जीवनको विकास र उसका समग्र गतिविधिहरूमा पिट्युटरी ग्रन्थिको सबैभन्दा बढी र अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ, नियन्त्रणात्मक भूमिका हुन्छ, किनकि पिट्युटरी ग्रन्थि अथवा पियूष ग्रन्थिले नै शरीरका 7वटा अथवा अरू ग्रन्थिका हर्मोन प्रक्रियाहरू, इन्जाइम प्रक्रियाहरू सबैलाई नियन्त्रण तथा निर्देशित गर्दछ। यसकारण पियूष ग्रन्थि अत्यन्तै धेरै महत्त्वपूर्ण छ। चक्र विज्ञानको हिसाबले यो चाहिँ सहस्रार चक्र हो र पिनियल ग्रन्थि चाहिँ आज्ञा चक्र हो। पिट्युटरी ग्रन्थिको बारेमा संक्षिप्त जानकारी, यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। पिट्युटरी ग्रन्थिको आकार मटरको दाना जस्तो र जत्रो गोलो र सानो हुन्छ। हाइपोथालामस ग्रन्थिबाट आएको पातलो मांसपेशीको डोरी तथा धागोमा झुन्डिएको यस ग्रन्थिको तौल महिलाहरूमा 0.6 देखि 0.7 ग्राम र पुरुषहरूमा 0.5 देखि 0.6 ग्राम रहेको हुन्छ र सुरक्षाको लागि यसको वरिपरि हड्डीले घेरेर राखेको हुन्छ। पिट्युटरी ग्रन्थिले शरीरका सबै कार्यहरूलाई एक आपसमा समन्वय र नियमन गर्दछ, नियमित नियमन गर्दछ र नियन्त्रणमा राख्दछ। निर्देशनहरू पनि दिन्छ, कुन समयमा हार्मोन उत्पादन गर्ने, नगर्ने, कति गर्ने, कसरी गर्ने भन्ने कुराहरू सबै पियूष ग्रन्थिको नियन्त्रणमा रहेको हुन्छ। शरीरमा रहेका 7वटै अन्तःस्रावी ग्रन्थिहरू इन्डोक्राइन्स ग्ल्यान्डहरूलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा नियमन र नियन्त्रण गर्ने हुनाले पिट्युटरी ग्रन्थिलाई ग्रन्थिहरूको गुरु, मास्टर अफ ग्ल्यान्ड्स भनिन्छ। पिट्युटरी ग्रन्थिका दुई भाग हुन्छन्। अग्रभाग यसले हर्मोन्स उत्पादन गर्छ प्रत्यक्ष रूपमा, र पश्चभाग अथवा पछाडिको भाग यो नर्भस टिस्युहरूसँग सम्बन्धित रहेको हुन्छ। यसले हाइपोथालामसले बनाएका हर्मोन्सहरूलाई आफ्नो माध्यमबाट स्रावित गरेर र शरीरमा सञ्चारित गर्दछ। पिट्युटरी ग्रन्थिको अग्रभागबाट 7 प्रकारका हर्मोन्स उत्पादन हुन्छन् स्वतन्त्र रूपमा, र पछाडिको भागबाट 2 प्रकारका हर्मोन्स उत्पादन हुन्छन् हाइपोथालामस ग्रन्थिको सहयोगमा। हाइपोथालामस ग्रन्थिलाई पिट्युटरीको पनि मास्टर अथवा गुरु ग्रन्थि भनिएको छ। यसको बारेमा हामी तल थोरै जानकारीमा आउनेछौँ। पिट्युटरी ग्रन्थिले उत्पादन गर्ने हर्मोनहरूको बारेमा हामी थोरै संक्षिप्तमा विश्लेषण गरौँ।
पहिलो नम्बरमा ग्रोथ हर्मोन, यसलाई GH भनिन्छ। ग्रोथ हर्मोन पिट्युटरी ग्रन्थीबाट मनुष्यको वृद्धि तथा विकासका लागि अत्यावश्यक पर्ने ग्रोथ हर्मोन वृद्धि ग्रन्थीरस उत्पादन हुन्छ र शरीरभरि सञ्चालित हुन्छ। यसले मनुष्यको शारीरिक तथा मानसिक शरीरको वृद्धि तथा विकासमा मद्दत गर्दछ। ग्रोथ हर्मोन कम स्रावित भयो भने व्यक्ति होचो तथा पुड्को बाउन्ने हुन्छ, मन्दबुद्धिको तथा सुस्त प्रकारको हुन्छ। यो बढी स्रावित भयो भने व्यक्ति 7-8 फिटसम्म अग्लो अथवा अस्वाभाविक अजङ्गको हुन्छ र तेज बुद्धि भएको हुन्छ। चञ्चल तथा बढी चञ्चलताले कहिलेकाहीँ हिंसक स्वभावको पनि हुनसक्छ। आक्रामक स्वभावको, एकदम बोलीले आक्रमण गर्ने अथवा हाउभाउले आक्रमण गर्ने, छुच्चो टाइपको समग्रमा भन्नुपर्दा हुनसक्छ। हाम्रो ग्रोथ हर्मोन ज्यादा स्रावित भयो भने र कम स्रावित भयो भने मन्दबुद्धि तथा पुड्कोपन, बढी स्रावित भयो भने अत्यन्तै अग्लो जाइन्ट, एकदम ठुलो शरीर तथा हिंसक प्रकृति अथवा चञ्चल प्रकृति हुन्छ। ग्रोथ हर्मोन जो पिट्युटरी ग्ल्यान्डबाट उत्पन्न हुन्छ। दोस्रो, थाइरोट्रोपिक हर्मोन TSH उत्पादन हुन्छ पिट्युटरी ग्रन्थीबाट। यो हर्मोनले थाइरोइड ग्रन्थीलाई थाइरोक्सिन हर्मोन उत्पादन गर्न निर्देशन दिन्छ, जसले T3, T4 हर्मोन्स उत्पादन गर्दछ। रगतमा थाइरोट्रोपिक TSH हर्मोनको स्राव तथा उत्पादन बढ्यो भने थाइरोइड ग्रन्थी बढ्छ र गलामा गलगाँडा निस्किन्छ। यो कम उत्पादन भयो भने शरीरमा कमजोरी हुन्छ, ठन्डा सहन नसक्ने तथा जाडो लागिरहने हुन्छ, त्वचा सुक्खा हुन्छ, कपाल खस्छ, कपाल रुखो सुक्खा हुन्छ, कान नसुन्ने समस्या हुन्छ, मांसपेशी तथा जोर्नीहरूमा पीडा तथा दुखाइ, जकडन, बाउडिने समस्या हुन्छ। तेस्रो नम्बरमा एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन ACTH एड्रिनल ग्रन्थीबाट नियमन गर्दछ र ग्लुकोकोर्टिकोइड्स तथा एड्रिनलिन हर्मोन उत्पादन गर्न निर्देशन दिन्छ। पिट्युटरी ग्ल्यान्डमा उत्पादन हुने यो एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन ACTHले, म क्षमा चाहन्छु, मेरो बायोलोजीको विषय होइन, त्यही पनि म प्रयास गरिरहेको छु। ACTH हर्मोनको उत्पादनमा कमी भयो भने एड्रिनल ग्रन्थीको कार्यक्षमता घट्छ। एड्रिनलिन हर्मोन उत्पादनमा असन्तुलन आउँछ र आफूलाई असुरक्षा भएको समयमा व्यक्तिले समस्यासँग लड्ने अथवा फाइट गर्ने कि भाग्ने, फ्लाइ गर्ने भन्ने सही निर्णय तुरुन्तै लिन सक्दैन र सुस्त तथा बेहोस हुने अवस्था फ्रिज हुन्छ। त्यसैले 3F को हर्मोन पनि भनिन्छ, फाइट, फ्लाइट, फ्रिज। यो हर्मोनको कमी अथवा बढीको अवस्थामा 3वटा F को गतिविधि सक्रिय हुन्छ। साथै ACTH हर्मोनको उत्पादनमा कमीले त्वचा पहेँलो हुन जान्छ, रक्तचाप बढ्छ अथवा घट्छ, खासमा घट्ने चाहिँ हो। यसको उत्पादन बढी भयो भने चेहरा फुल्छ, नसा फुल्छन्, रक्तचाप बढ्छ, आन्तरिक रक्तस्राव भएर बाहिरबाट त्वचाको रङ निलो देखिने अथवा हरियो देखिने प्रकारको हुन्छ, शरीरको जुनसुकै अङ्गमा, छालामा। चौथो हर्मोन पिट्युटरीबाट आउने रहेको छ फोलिकल स्टिमुलेटिङ हर्मोन FSH। महिलाहरूको मासिक चक्रमा ओभरीमा हुने नियमित गतिविधिहरूको नियमन र नियन्त्रण गर्छ यो हर्मोनले, र महिलाहरूको यौन गतिविधिसँग सम्बन्धित एस्ट्रोजिन हर्मोन स्रावित गर्न र पाठेघर तथा ओभरीमा डिम्बको निर्माण गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। पुरुषहरूको यौन गतिविधिसँग सम्बन्धित एन्ड्रोजिन हर्मोन स्रावित गर्न र टेस्टिस अथवा अण्डकोशबाट शुक्राणु निर्माणको कार्यमा अथवा प्रणालीमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। पिट्युटरी ग्ल्यान्डबाट निस्कने फोलिकल स्टिमुलेटिङ हर्मोनले। 5औं नम्बरको हर्मोन रहेको छ ल्युटिनाइजिङ हर्मोन LH। महिलाहरूमा यौन गतिविधिसँग सम्बन्धित एस्ट्रोजिन, प्रोजेस्टेरोन हर्मोन्सको नियमन तथा नियन्त्रण गर्छ। यो हर्मोनले
उत्पादन गर्न निर्देशन दिन्छ। यौन इच्छा बढाउन र पाठेघरमा डिम्ब उत्सर्जन तथा ओभुलेसन प्रक्रियालाई उत्प्रेरित गर्छ। पुरुषहरूमा यौन गतिविधिसँग सम्बन्धित टेस्टोस्टेरोन हर्मोनको नियमन तथा नियन्त्रण गर्छ। वीर्य उत्पादन गर्न निर्देशन दिन्छ। यौन इच्छा बढाउँछ र यससँग मिलेर टेस्टिसमा शुक्राणुहरूको उत्पादन प्रक्रियालाई उत्प्रेरित गर्छ। 6 नम्बरमा लेक्टोजेनिक तथा प्रोलेक्टिन हर्मोन। पिट्युटरी ग्ल्यान्डबाट उत्पन्न हुने यो हर्मोनले एस्ट्रोजिन हर्मोनसँग मिलेर महिलाहरूमा गर्भ रहेको समयमा स्तनमा नलीहरूको निर्माण, स्तनको विकास गर्छ र प्रसव तथा प्रजननपछि बच्चाको लागि दूध उत्पादन गर्न प्रेरित गर्दछ। मेलेनोसाइट स्टिमुलेटिङ हर्मोन 7 नम्बरमा। यो हर्मोनले मनुष्यको त्वचाको रङ नियन्त्रण गर्छ। यसको उत्पादन बढी भयो भने त्वचा हल्का कालो तथा गाढा रङको हुन्छ र कम उत्पादन भयो भने त्वचा गोरो तथा फिका रङको हुन्छ। 8 नम्बरको हर्मोन रहेको छ एड्रिनोहाइपोफाइसिस हर्मोन ADH। पिट्युटरी ग्रन्थीको पश्चभागबाट स्रावित हुने यो हर्मोन प्रत्यक्ष रूपमा नर्भस टिस्युहरूसँग सम्बन्धित हुन्छ। यसले मृगौलामा भएको पानी र इलेक्ट्रोलाइटलाई अवशोषण गर्छ र शरीरभरि पानीको मात्रा सन्तुलन गर्न अर्थात् शरीरमा तरल तथा द्रव्य पदार्थहरूको मात्रा कम तथा बढी हुन दिँदैन अर्थात् सन्तुलनमा राख्छ। यसको उत्पादनमा असन्तुलन आयो भने मुख सुकिरहने, तिर्खा लागिरहने, पिसाब लागिरहने तथा पिसाबमा समस्या हुने जस्तो अस्वस्थताहरू देखिन्छन्। 9 नम्बरको तथा अन्तिम हर्मोन रहेको छ ओक्सिटोसिन हर्मोन। यसलाई लभ हर्मोन पनि भनिन्छ अथवा प्रेम हर्मोन, प्रेम रस, प्रेम ग्रन्थि रस पनि भनिन्छ र हाइपोथ्यालामसमा उत्पन्न हुने प्रेमसँग सम्बन्धित भावनात्मक गतिविधिहरूसँग यसको प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। लभ हर्मोन मनुष्यको जीवनका गतिविधिहरूमा खास गरी प्रेम, यौन, विवाह, गर्भ, प्रसव, प्रजनन, स्तनपान आदि गतिविधिहरू र यी घटना तथा विषयहरूसँग सम्बन्धित भावनात्मक संवेगहरूको जुडाउमा प्रत्यक्ष रूपमा जोडिएको हुन्छ र यी घटना तथा विषयहरूबाट मनुष्यलाई आन्तरिक सुख, खुसी, शान्ति, आनन्द मिल्छ। यो हर्मोनले यस्तो खालको सुख, शान्ति, आनन्द प्रदान गर्दछ। यो कार्यमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ अक्सिटोसिन हर्मोनले। अक्सिटोसिन हर्मोनले मनुष्यको जीवनका अत्यन्तै महत्त्वपूर्ण गतिविधिहरू प्रेम, जोड यौन, जोड विवाह, जोड गर्भ, जोड प्रसव, जोड प्रजनन, जोड स्तनपानका यो सूत्रमा आएको रहेछ। घटना तथा विषयहरूबाट मनुष्यलाई जीवन जिउन उत्साहित, प्रेरित गरिरहेको हुन्छ र आन्तरिक खुसी तथा आनन्द प्रदान गरिरहेको हुन्छ र जीवनलाई रमाइलो बनाइरहेको हुन्छ, खुसी बनाइरहेको हुन्छ, आनन्द दिइरहेको हुन्छ। अक्सिटोसिन हर्मोन अत्यन्तै महत्त्वपूर्ण छ मनुष्यको सांसारिक जीवनको आनन्द, शान्ति, खुसियालीको लागि। सामान्य अवस्थामा मनुष्यको शरीरमा हर्मोन स्राव तथा उत्पादनको अवस्था बढीभन्दा प्राय कम नै हुने गर्दछ र हर्मोन्सको आवश्यक मात्रा कमी हुँदा देखिने समस्या तथा अस्वस्थताका लक्षणहरू धेरैजसो देखा पर्दछन्। कमीका कारण हुन्छ बढीजसो लक्षणहरू, किनकि सामान्यतया हर्मोनहरूको उत्पादन कम नै हुने गर्दछ। यसकारण हर्मोनहरूको सन्तुलित उत्पादन स्वस्थ शरीर र व्यवस्थित जीवनका लागि पिट्युटरी ग्रन्थि अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो मनुष्यको स्थूल शरीरको, किनकि पिट्युटरी ग्रन्थिबाट उत्पन्न हुने यी 9 प्रकारका हर्मोनमध्ये केहीले सोझै रगतमा मिसिएर तथा घुलित भएर शरीरभरि सञ्चारित भएर प्रत्यक्ष रूपमा काम गर्दछन् भने केहीले सबै अन्तःस्रावित ग्रन्थिहरू र यी ग्रन्थिहरूका कार्यहरू तथा तिनबाट उत्पन्न हुने विभिन्न हर्मोनहरूको समन्वय तथा नियमन गर्दछ र तिनलाई नियन्त्रण तथा निर्देशित गर्दछ। पिट्युटरी ग्रन्थिले मुख्य रूपमा मनुष्यको शारीरिक शरीरको वृद्धि तथा विकास गर्दछ र भएको वृद्धि विकासलाई सन्तुलित तथा व्यवस्थित गर्दछ। शरीरको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न र
प्रतिरोधात्मक क्षमता सन्तुलित तथा व्यवस्थित राख्न पिट्युटरी ग्रन्थीको अहम भूमिका रहेको हुन्छ र यो काम थाइमस ग्रन्थीसँग मिलेर पिट्युटरी ग्रन्थीले गर्दछ। प्रजननका सबै गतिविधिहरूलाई समन्वय, नियमन र नियन्त्रण गर्दछ। सबै अन्तस्रावी ग्रन्थीहरूका हर्मोन अलग अलग प्रकारका हुन्छन् र अलग अलग प्रकारले नै आफ्ना कामहरू गर्दछन्, तर यी ग्रन्थीहरूले आफ्नो अधिकार क्षेत्रभित्रका हर्मोन्स कहिले, कति, कसरी उत्पादन गर्ने अथवा नगर्ने तथा उत्पादन कम, बढी, बन्द के गर्ने भन्ने निर्देशन र तिनका अवस्था तथा गतिविधिहरूको समन्वय, नियमन र नियन्त्रण गर्दछ पिट्युटरी ग्ल्यान्डले अथवा पियूष ग्रन्थीले अथवा सहस्रार चक्रसँग सम्बन्धित यो अङ्गले। समग्रमा पिट्युटरी ग्रन्थीबाट स्रावित हुने यी 9 प्रकारका हर्मोन्सको माध्यमबाट पिट्युटरी ग्रन्थीले मनुष्यको शरीरका सबै नियमित गतिविधिहरूलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा समन्वय, नियमन तथा नियन्त्रण गरेर मनुष्यको शारीरिक स्वास्थ्य लगायत मानसिक, प्राणिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक स्वास्थ्य अवस्थालाई समेत चुस्त, सक्रिय, सन्तुलित तथा व्यवस्थित र विकसित राख्ने काम गर्दछ। अर्थात् मनुष्यको सांसारिक जीवन र पारमार्थिक तथा आध्यात्मिक दुवै प्रकारका जीवनका हर प्रकारका गतिविधिहरूलाई सन्तुलित तथा व्यवस्थित राख्न जिम्मेदार भूमिका निर्वाह गर्दछ पिट्युटरी ग्रन्थीले। हाइपोथालमस ग्रन्थीको बारेमा थोरै अन्तर्विषय जानौँ। हाइपोथालमस ग्रन्थीलाई मनुष्यको शरीरमा रहेका सबै ग्रन्थीहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण ग्रन्थीको रूपमा मानिन्छ। हरेक मनुष्यको जीवनका सबै आयामहरू स्थूल शरीर, भौतिक शरीर तथा सूक्ष्म शरीर, मन, भाव, बुद्धि, चेतना, अहङ्कारको माध्यमबाट सञ्चालित भइरहेको हुन्छ। सूक्ष्म शरीर अन्तर्गत पर्ने विशेष गरी मनुष्यका मानसिक तथा भावनात्मक गतिविधिहरू कसैलाई चाहने, मन पराउने, प्रेम गर्ने, प्रेममा चुर्लुम्म डुब्ने, अत्यन्तै लगाव राख्ने, अत्यन्तै चाहत राख्ने, आफ्नो मन तथा भावनामा नियन्त्रण राखेर यी अवस्थाहरूमा खुसी, शान्त तथा आनन्दित हुने, साथै आफ्नो मन तथा भावमा नियन्त्रण राख्न सक्षम भएर मरिहत्ते गर्ने, असक्षम भएर मरिहत्ते गर्ने, प्रेममा पागल हुने, विक्षिप्त हुने, नभई नहुने, विषादमा जाने, अवसादमा जाने, आफै र अरूप्रति निर्दयी तथा हिंसक हुने, आत्महत्या तथा हत्या, हिंसा जस्ता अति सूक्ष्मदेखि अति ठुला विषय, घटना तथा गतिविधिहरू हाइपोथालमस ग्रन्थीको नियन्त्रणमा रहेका हुन्छन् र यो हरेक मनुष्यको जीवनमा कुनै न कुनै समय तथा उमेरमा भएकै हुन्छ, थोरै अथवा धेरै। स्थूल शरीरको सन्दर्भमा शरीरमा रहेका 7वटै अन्तःस्रावित ग्रन्थीहरूलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा समन्वय र नियमन र नियन्त्रण गर्ने पियूष ग्रन्थीलाई समेत नियमन र नियन्त्रण गर्ने हुनाले हाइपोथालमस ग्रन्थीलाई ग्रन्थीहरूको गुरुको पनि गुरु भनिएको हो। अथवा सबै ग्रन्थीहरूलाई पियूष ग्रन्थीले अथवा पिट्युटरी ग्रन्थीले नियन्त्रण गर्छ, निर्देशन, नियमन गर्छ, तर पियूष ग्रन्थीलाई पनि हाइपोथालमस ग्रन्थीले नियमन तथा नियन्त्रण निर्देशित गर्ने हुनाले यसलाई गुरुको पनि गुरु अर्थात् मास्टर अफ द मास्टर ग्ल्यान्ड्स भनिन्छ। प्रविधिको विकास नहुँदा सबै काम पिट्युटरी तथा पियूष ग्रन्थीले गर्छ भन्ने मान्यता थियो, तर प्रविधिको विकाससँगै मेडिकल साइन्समा भएको विकासका कारण मनुष्यको मस्तिष्कमा अर्को अझ महत्त्वपूर्ण सबै अन्तस्रावित ग्रन्थीहरूको समन्वय, नियमन र नियन्त्रण गर्ने हाइपोथालमस ग्रन्थी पत्ता लागेको हो। तर ग्रन्थीहरूको गुरुको पनि गुरु भनिए तापनि हाइपोथालमस ग्रन्थीलाई अन्तःस्रावित ग्रन्थी अन्तर्गत राखिएको छैन, मस्तिष्कको एक भागको रूपमा मात्र लिने गरिएको छ। यति हुँदा पनि यो ग्रन्थी सबै 7वटै ग्रन्थीभन्दा महत्त्वपूर्ण 8औँ ग्रन्थी हो, किनकि ग्रन्थीहरूमध्येको सबैभन्दा महत्त्वपूर्ण, सबैलाई नियन्त्रण गर्ने पियूष ग्रन्थीलाई पनि यही ग्रन्थीले नियन्त्रण गरेको हुन्छ, हाइपोथालमस ग्रन्थीले। त्यसैले यो ग्रन्थी गुरुहरूको पनि गुरु हो। पिट्युटरी ग्रन्थी असन्तुलन हुने कारण र यसबाट हुने लक्षणहरू के कस्ता हुन्छन् यसबारे हामी थोरै अन्तर्विषयहरू जानौँ।
खराब जीवनशैली सबै कुरामा जोडिने चाहिँ हाम्रो खराब जीवनशैली नै हो। जीवनशैली अन्तर्गत हाम्रो अनियमित आहार विहार विचार, खराब सम्बन्ध, मान प्रतिष्ठामा हानि, बेचैनी, अशान्ति, तनाव, चिन्ता, विषाद, अवसाद, विक्षिप्तता, समाधान गर्न सकिने तर नगरिएका जीवनका साना ठुला समस्या तथा चुनौतीहरू आदिले पिट्युटरी ग्रन्थीलाई असन्तुलित गर्दछन्। पिट्युटरी ग्रन्थी असन्तुलित भएको अवस्थामा शारीरिक रूपमा यसको नियमन तथा नियन्त्रणमा रहेका अरू अन्तःस्रावित ग्रन्थीहरू र यिनले उत्पादन गर्ने हर्मोनहरू पनि असन्तुलित अर्थात् कम तथा बढी स्रावित हुने हुन्छन् र यस्तो अवस्थाले मनुष्यको शारीरिक तथा मानसिक अथवा भावनात्मक स्वास्थ्य, बौद्धिक स्वास्थ्य, चेतनात्मक स्वास्थ्य र प्राणिक स्वास्थ्यमा समेत र शरीरका सबै आयामहरूका साथै जीवनकै समग्रतामा, जीवनकै विभिन्न आयामहरूमा समग्रतामा मनुष्यको सांसारिक तथा पारमार्थिक जीवनमै गहिरो किसिमले नकारात्मक प्रभाव पार्दछ, जसको परिणामस्वरूप सन्तुलित किसिमले शारीरिक तथा मानसिक विकास हुन सक्दैन। ग्रोथ हर्मोनको कमी हुँदा होचो पुड्को अर्थात् बाउन्ने हुन्छ, मानसिक रूपमा सुस्त तथा मन्दबुद्धि भएको हुन्छ र ग्रोथ हर्मोन बढी हुँदा अत्यन्तै अग्लो हुने, ठुलो शरीर हुने, मानसिक रूपमा अति चञ्चल तथा हिंसक प्रकारको हुने, हड्डी जोर्नी, मांसपेशी नसाहरू कमजोर हुने, रगत दूषित हुने, श्वास प्रश्वासमा समस्या आउने, माइग्रेन तथा अधा दुख्ने, आदि टाउको दुख्ने अर्थात् पुरा टाउको पनि दुख्ने, नाकको साइनस सम्बन्धी समस्या हुने, उज्यालोसँग कठिनाइ हुने, अति थकान हुने, निद्रामा गडबडी तथा अनिद्रा बढ्ने, नसा तथा नाडीहरूमा समस्या हुने जस्ता समस्या तथा अस्वस्थताहरू देखा पर्दछन्। समग्रमा भन्नुपर्दा शरीरमा लाग्ने जति रोगहरू सबै हुन्छन् पियूष ग्रन्थी अथवा पिट्युटरी ग्रन्थीमा गडबडी भयो भने। पिट्युटरी ग्रन्थी सबै ग्रन्थीहरूको गुरु तथा मालिक भएकोले यसमा आएको गडबडी तथा असन्तुलनताले पुरै एन्डोक्राइन सिस्टम अथवा अन्तःस्रावित प्रणालीमा असन्तुलनता आउँछ र एन्डोक्राइन रोगको समस्या बढेर जान्छ र यसबाटै अरू प्रकारका रोगहरू, यससँग सम्बन्धित रोगहरू निस्कन्छन्। बाई प्रोडक्ट भन्छौँ हामी। एउटा रोगको कारणले त्यसैको कारणले अरू रोगहरू उत्पन्न हुन्छन्। पिट्युटरी ग्रन्थी असन्तुलित भएको अवस्थामा मनुष्यमा मानसिक रूपमा मन, भाव, बुद्धि, आत्मा अर्थात् चेतनासँग सम्बन्धित असन्तुलनका तथा बिमारीहरू, तनाव, चिन्ता, विषाद, अवसाद, विक्षिप्तता, दया, माया, सहानुभूतिको अभाव, उद्देश्य तथा लक्ष्यविहीन जीवन, नवीनता तथा नयाँ कुरा सिक्नेमा, सृजनशीलतामा उदासीनता, नयाँ कुरा सिक्नै नसक्ने तथा नयाँ कुरा सिक्नमा रुचि नै नहुने, सृजनशील हुन नसक्ने तथा हुनै नचाहने, केही थाल्नै नचाहने, सिक्ने रुचि नै नहुने, एक्लोपनको अनुभूति हुने, उदास हुने, गुनासो गर्ने, नशा तथा कुलतको शिकार हुने, नास्तिक हुने, अहङ्कारी हुने, कसैलाई विश्वास नगर्ने, सानो चित्त गर्ने अथवा न्यारो माइन्ड हुने, आफूलाई बढी जान्ने सुन्ने छु भन्ठान्ने, अलमलमा रहने अर्थात् कन्फ्युजन हुने, निर्णय लिन तथा दिन नसक्ने तथा समग्रमा जीवन नै अलिक अस्तव्यस्त प्रकारको अनिर्णयको बन्दी बन्ने जस्ता विभिन्न प्रकारका शारीरिक तथा मानसिक, भावनात्मक, चेतनात्मक, बौद्धिक समस्या तथा अस्वस्थताहरू देखा पर्दछन् पिट्युटरी अथवा पियूष ग्रन्थी असन्तुलन भयो भनेदेखि। पिट्युटरी ग्रन्थी सन्तुलन गर्ने उपायहरू के हुन सक्छन्, यसको अन्तर्विषयभित्र प्रवेश गरौँ हामी। मनुष्यको शारीरिक तथा मानसिक स्वास्थ्य, भावनात्मक पनि जोडौँ, बौद्धिक पनि जोडौँ र चेतनात्मक स्वास्थ्य पूर्ण रूपमा स्वस्थ तथा आरोग्य राख्न र सांसारिक तथा पारमार्थिक जीवन व्यवस्थित र विकसित राख्न पिट्युटरी ग्रन्थी सन्तुलित राख्नु साथै सहस्रार चक्र जागृत गर्नु अत्यावश्यक हुन्छ। सन्तुलित आहार विहार विचार, हर प्रकारले व्यवस्थित जीवनशैली, सात्विक र सकारात्मक विचार तथा कर्महरू, योग साधना, मुख्य गरी योगासन, प्राणायाम, ध्यान, यम नियम प्रत्याहारका अनुसरण अनि नियमित प्रयोगात्मक अभ्यास, व्यायामहरू, प्रातः भ्रमण, हिँड्ने डुल्ने, रमाउने, पिकनिक जाने,
त्यस्तै सकेसम्म मौन रहने, कम बोल्ने, सत्य र वास्तविक कुरा बोल्ने र त्यस्ता घटना तथा विषयहरूलाई साथ दिने अभ्यास गर्ने, लुकीछिपी केही नगर्ने, अरूले देख्दैनन्, मैले मात्र देख्ने हो, मलाई यस्तो कुराले केही फरक पर्दैन भन्ने खालका कुरा नगर्ने, अमान्य भएका व्यवहारहरू नगर्ने, अथवा समाजले यो गर्नु हुँदैन अथवा हाम्रो संस्कृतिले, परम्पराले, धर्मले यो गर्नु हुँदैन भन्ने कुराहरू गर्नु नगर्ने, सबैको हित हुने प्रकारका सर्वकल्याणका कामहरू गर्ने, एकान्तमा बस्ने, साक्षी भावमा रहने, आफूले आफूलाई आन्तरिक रूपमा आफू कस्तो प्रकारको व्यक्ति हुँ, आफूलाई के मनपर्छ, जीवनको प्रमुख उद्देश्य के हो आफ्नो, मेरा सम्बन्धहरू कस्ता छन्, म कस्तो छु, मेरो अवस्था कस्तो छ तथा कस्तो माहौलमा छु, कस्तो अवस्था हुनुपर्ने हो, मेरो इच्छा के हो, चाहना के हो, जीवनको उद्देश्य के हो आदिबारे आन्तरिक गन्थन पनि भनिन्छ यसलाई। आफूभित्र प्रवेश गर्ने अन्तर्यात्रा पनि भनिन्छ यसलाई। यो ध्यानको अंश हो। आफूले आफूसँग गन्थन गर्नु तथा अन्तर्यात्रा गर्नु, आफूले आफूलाई आफ्ना कुराहरू निहाल्नु, सोध्नु आदि यस्ता कुराहरू गरेर विश्लेषण गर्ने, आफ्ना रुचि तथा सोखका कार्यहरू गर्ने, सक्दो गुणस्तरीय समय बिताउने, सङ्गत राम्रो गर्ने, आफूलाई मनपर्ने सामग्रीहरूको प्रयोग गर्ने, कोठा तथा घरको सजावट आफ्नो रुचि अनुसार गर्ने, सुगन्धित वस्तुहरू प्रयोग गर्ने, सुन्दर वस्तुहरू प्रयोग गर्ने, आफू नियमित रहने स्थानमा मिठो सुगन्ध, ताजा फुलको सजावट, तस्बिरहरू राम्रा, आफूलाई मनपर्ने पहिरनहरू गर्ने, सजावटका सामानहरू आफूलाई मनपर्ने राख्ने, यसका साथै धार्मिक तथा आध्यात्मिक गतिविधिहरू, ओमकार उच्चारण, संस्कृतका मन्त्र तथा श्लोकहरूको शुद्ध उच्चारण, ईश्वरको नाम जप आदि दिव्य कर्महरूको माध्यमबाट तथा सांसारिक कर्महरूको माध्यमबाट पिट्युटरी ग्रन्थि तथा पीयूष ग्रन्थि स्वस्थ, सक्रिय तथा सन्तुलित राख्न सकिन्छ र सहस्रार चक्र जागृत गर्न सकिन्छ। यदि गर्न सक्यौँ भने हामीले हाम्रो सांसारिक जीवन र पारमार्थिक जीवन दुवै व्यवस्थित, सहज, सरल हुन्छ। पिट्युटरी ग्रन्थि, सहस्रार चक्र र मनुष्यको आध्यात्मिक विकास। अब हामी थोरै पराभौतिक संसारतिर पनि प्रवेश गर्दैछौँ, किनकि सहस्रार चक्र आज्ञा चक्र जस्तै अथवा योभन्दा पनि माथिल्लो स्तरमा मनुष्यको पराभौतिक संसार तथा आत्मा परमात्मा परालौकिक रहस्य चमत्कारहरूसँग सम्बन्धित रहेको छ। प्रत्यक्ष रूपमा यसको अन्तर्वस्तुबारे केही हामी जानौँ। पिट्युटरी तथा पीयूष ग्रन्थि अर्थात् सहस्रार चक्र मनुष्यको सूक्ष्म शरीरमा रहेका ब्रह्माण्डीय महाऊर्जा तथा महाशक्तिका मूल स्रोत तथा प्रमुख केन्द्रहरू 7 चक्रहरू, मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर, अनाहद, विशुद्धि, आज्ञा र सहस्रार चक्र मध्ये सबैभन्दा माथि शिरको भागमा रहेको र आध्यात्मिक दृष्टिकोणले सबैभन्दा महत्त्वपूर्ण सहस्रार चक्रसँग प्रत्यक्ष सम्बन्धित रहेको ग्रन्थि हो पिट्युटरी अथवा पीयूष ग्रन्थि। यो विषय अध्यात्म विज्ञानको सूक्ष्म तथा निराकार विज्ञान अन्तर्गत पर्ने विषय भएकोले आधुनिक भौतिक विज्ञानको वर्तमान समयमा यो बहस जोडतोडले चल्दै आइरहेको छ कि मनुष्यको शिर तथा मस्तिष्कको भागमा पिनियल तथा पिट्युटरी र हाइपोथलामस ग्रन्थि त छ, दृश्य र आकारमा छ, स्थूल स्वरूपमा छ, विज्ञान प्रविधिका नयाँ उपकरणहरूको पकडमा पनि आएको छ। तर के सनातन अध्यात्म विज्ञानले दाबी गर्दै आइरहेको जस्तो हाम्रो मनुष्यको शरीरमा आज्ञा चक्र र सहस्रार चक्र साँच्चै छ त? मनुष्यको मस्तिष्कमा छ भने कहाँ छ? किन देखिँदैन? उच्चस्तरीय प्रविधि भएका भौतिक विज्ञानका अत्याधुनिक उपकरणहरूको पकडमा किन आउँदैन? यस्ता प्रश्नहरू हिजो आज सुनिने गरेका छन्। खास गरी भौतिकवादीहरूले यस्ता प्रश्नहरू गर्छन्। यस विषयमा विगत लामो समयदेखि अध्यात्म विज्ञान र भौतिक विज्ञान तथा अध्यात्मवादी र भौतिकवादी अर्थात् पदार्थवादीहरूबीच गहन मतभेद तथा वैचारिक दूरी रहँदै आइरहेको छ। मतभेद तथा वैचारिक दूरी रहिरहेकै अवस्थामा आधुनिक भौतिक विज्ञानको अत्याधुनिक शाखा तथा प्रमात्रा भौतिक विज्ञान अर्थात् क्वान्टम साइन्सले समय समयमा गरेका गहन वैज्ञानिक अध्ययन, अनुसन्धान तथा वैज्ञानिक खोजका
नतिजाहरूले यस प्रकारको मतभेद तथा वैचारिक दूरी कम गर्न कोसेढुङ्गाको काम गर्दै आइरहेका पनि छन् र पछिल्ला वैज्ञानिक अध्ययन तथा खोजका नतिजाहरूका अनुसार आधुनिक भौतिक विज्ञान पनि सनातन अध्यात्म विज्ञानको कित्तातिर बिस्तारै कदम राख्दै गइरहेको छ। मनुष्यको मस्तिष्कमा सहस्रार चक्र तथा आज्ञा चक्र छ कि छैन भन्ने सन्दर्भमा र अध्यात्म विज्ञान र भौतिक विज्ञान तथा अध्यात्मवादी र भौतिकवादीहरू बीच रहेको यस प्रकारको मतभेद मेटिँदै गइरहेको छ तथा वैचारिक दूरी कम हुँदै गइरहेको छ। यो मतभेद वैचारिक दूरीलाई कम गर्ने अत्याधुनिक परमात्रा भौतिक विज्ञानको सबैभन्दा पछिल्लो र पूर्णतः वैज्ञानिक अध्ययन तथा खोज बायोसेन्ट्रिजम अर्थात् जैव केन्द्रवादको नतिजालाई मानिएको छ। हामी यो बायोसेन्ट्रिजममा के छ, यसको उद्देश्य के हो, कसरी अध्यात्म विज्ञानको कुरासँग यो जोडिएको छ भन्ने कुरा यसमा हामीले गुगल युट्युबमा गएर खोजेर अझै ज्ञान बढाउन सक्छौँ, थप जानकारी लिन सक्छौँ। अरू आर्टिकलहरूमा पनि मैले यसलाई समावेश गर्ने गरेको छु। यहाँ हामी योभन्दा बढी समावेश गर्दैनौँ। सहस्रार चक्र मनुष्यको स्थूल र सूक्ष्म शरीरका 7वटै आयामहरू शारीरिक शरीर, मानसिक शरीर, प्राणिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, आत्मिक अर्थात् चेतनात्मक शरीर र पारमार्थिक तथा आध्यात्मिक शरीरको ऊर्जाको मूल केन्द्र हो र मनुष्यको सूक्ष्म शरीरमा रहेका तलका सबै चक्रहरू सहस्रार चक्रको समन्वय, नियमन तथा नियन्त्रणमा रहेका हुन्छन्, अन्तःस्रावित ग्रन्थीहरूको विज्ञानकै जस्तो गरी। सहस्रार चक्र मनुष्यको चेतना जागरण, विवेकपूर्ण प्रज्ञा, अन्तर्ज्ञानसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको हुन्छ र यसले मनुष्यलाई दिव्य शक्ति अथवा डिभाइन एनर्जीसँग जोड्दछ, ब्रह्माण्डसँग एकाकार गराउँछ र परम जोड आत्मा, परमात्मा, हायर सेल्फ, सुपर कन्सियससँग योगस्थ गराउँछ। पूर्वीय अध्यात्म दर्शनका अनुसार सहस्रार चक्र हायर सेल्फ अर्थात् आफ्नै चैतन्य चेतना अर्थात् आफ्नै ब्राह्मी चेतना अर्थात् परमात्मासँग प्रत्यक्ष सम्बन्धित रहेको चेतनासँग एकाकार गराउँछ तथा योगस्थ गराउँछ। परमात्मामा योगस्थ भइसक्नुभएका योगी, सन्त, सिद्ध आत्मा तथा चैतन्य चेतनाहरूको आफू स्वयंले व्यावहारिक रूपमा हासिल गर्नुभएका तथा उहाँहरूको अन्तर्ज्ञान तथा विवेकशील प्रज्ञामा अनुभूतिमा आएका ज्ञान तथा विज्ञानहरूका अनुसार परमात्मा व्यक्ति स्वयं नै हो। जब उसको आत्मा अर्थात् चेतनाको विकास भएर चेतना भगवत चेतना तथा ब्राह्मी चेतना अर्थात् परम चेतनामा एकाकार तथा स्थित अथवा योगस्थ हुन्छ, तब उसको चेतना तथा चैतन्य चेतनामा रूपान्तरण हुन्छ। तब उसको चेतना चैतन्य चेतनामा रूपान्तरित हुन्छ। यो अवस्थामा भित्र उसको अन्तर्हृदयमा स्थित रहेको हरिगुरु अर्थात् परमात्मा स्वयं जागृत हुन्छ र व्यक्ति स्वयं परमात्मामा परब्रह्म तथा ब्रह्म बन्छ। परमात्मा परब्रह्म तथा ब्रह्म बन्छ, किनकि परमात्मा हामी भित्रै छ, हाम्रो हृदयमा छ। जसरी नदी समुद्र तथा महासागरमा मिसिएपछि नदीको अस्तित्वमा रहिरहँदैन, स्वयं नै महासागर बन्छ, ठिक त्यसै गरी मनुष्यको चेतना ब्रह्माण्डको परम चेतना सुपर कन्सियसको महासागरमा मिसिएपछि ऊ अब एउटा व्यक्ति आत्मा अर्थात् सानो चेतनाको अस्तित्वमा रहँदैन, ऊ परम चेतना अर्थात् परमात्माको हिस्सा अर्थात् स्वयं परमात्मा बन्छ। मनुष्यको सूक्ष्म शरीरमा रहेका तलका सबै चक्रहरूको क्रमिक रूपमा जागृत हुँदै जाने क्रममा अन्तिममा सबैभन्दा माथि शिरमा रहेको उसको सहस्रार चक्र जागृत हुन्छ र सहस्रार चक्रको जागृतिले मनुष्यलाई यो उपलब्धिमा पुर्याउन सहयोग गर्दछ। यो उपलब्धि अर्थात् परमात्माको अनुभव, परम चेतनाको अनुभव, परब्रह्मको अनुभव, हरिगुरुको अनुभव, जे पनि नाम दिन सक्छौँ, ईश्वरको अनुभव अर्थात् समग्रमा मेटाफिजिकल पराभौतिक संसार, परालौकिक संसारका चमत्कारिक रहस्यमय दिव्य अनुभवहरूमा मनुष्यलाई सहस्रार चक्रले स्थित गरिदिन्छ।
सहस्रार चक्र मनुष्यको अन्तर्ज्ञान तथा विवेकपूर्ण प्रज्ञासँग प्रत्यक्ष रूपमा सम्बन्धित भएकोले यसले मनुष्यमा आफ्नो अस्तित्व तथा आफू हुनुको कारण तथा आफ्नो मूल स्रोतको खोजी गर्न उत्प्रेरणा र उत्साह प्रदान गर्दछ। यस संसारमा आफू जन्मिनु तथा आउनुको कारण के हो, मनुष्य योनिमा आउनुको कारण के हो, म किन यहाँ यो अवस्थामा छु, म कसरी आएँ तथा को द्वारा ल्याइएँ, किन ल्याइएँ, मेरो मूल स्वरूप के हो अर्थात् म को हुँ, यदि म मेरो मातापिताबाट आएको हुँ भन्ने तर्क हुन्छ भने मेरो मातापिता कोबाट आउनुभयो, मातापिताको मातापिता मातापिताको मातापिता मातापिताको मातापिता कोबाट आउनुभयो, अन्तिम स्रोत को हो, के हो, कसरी यो श्रृङ्खला प्रारम्भ भयो। त्यसकारण म के हुँ, किन हुँ, कसरी आएँ, किन छु, मेरो वरिपरि तथा मसँगै यो प्रकृति तथा ब्रह्माण्ड किन छ, मेरो वरिपरि म जस्तै मनुष्यहरू किन छन्, यिनीहरू को हुन्, प्रकृति तथा पर्यावरण के हो, यसमा रहेका अनन्त कोटि प्राणीहरू वनस्पतिहरू पदार्थहरू के हुन्, यी किन यस्तो स्वरूपमा छन्, किन म यिनीहरूको सेवन तथा उपयोग गर्छु, पारिस्थितिकीय प्रणाली के हो, किन एक चिजले अर्को चिजलाई खाएर हिंसा गरेर प्रेम गरेर यो संसार चलेको छ, ईश्वरको सृष्टि भनेको के हो, सबै कसरी ईश्वरका अंश भए, परमात्माको म कस्तो तथा कत्रो अंश हुँ, आदि आदि अत्यन्तै गहन पारमार्थिक तथा अलौकिक विषयहरूमा अस्तित्वजन्य विषयहरूको खोज गर्ने तथा जान्ने उत्सुकता बढ्दछ र व्यक्ति आफूभन्दा बाहिर रहेको संसार बहिर्जगत र आफूभित्र रहेको संसार अन्तर्जगतमा यी विषयहरूको शाश्वत जानकारी, यी सबै हुनुको मूल स्रोत तथा अन्तिम स्रोत, अन्तिम कारण, अन्तिम सत्य खोज्न प्रारम्भ गर्दछ र यही खोजको क्रममा ऊर्जा तथा ज्ञान तथा महाज्ञानका मूल केन्द्र प्रमुख 7 चक्रहरू एकपछि अर्को गर्दै भेदन हुँदै सहस्रार चक्रमा पुगेपछि भित्र उठेका यी सबै सवाल, प्रश्न तथा जिज्ञासाहरूको अन्तिम जवाबसम्म ऊ स्वयं नै पुग्छ, किनकि यी सवालहरूको जवाब बाहिरबाट कसैले पनि दिन सक्दैन। आफै भित्र यात्रा गरेर आफ्नै चक्र जगाएर आफ्नै हृदयमा रहेको हरिगुरुलाई जगाएर परमात्मालाई जगाएर ऊबाट यी जिज्ञासाहरूको जवाफ पाउनुपर्छ हामीले, अनि मात्रै ब्रह्माण्ड के हो, ब्रह्म के हो, ब्रह्माण्डको अन्तिम स्रोत अथवा अन्तिम सत्य परम सत्य के हो भन्ने कुराको अन्तिम नतिजामा पुग्छौँ हामी। यो हामीलाई सहस्रार चक्रको जागृति तथा सन्तुलनले गराउँछ। त्यहाँ पुगेपछि मनुष्यभित्र उठेका सबै सवाल तथा प्रश्न तथा जिज्ञासाहरूको अन्तिम जवाफ ऊ स्वयंले नै प्राप्त गर्दछ, स्वयंबाट, किनकि ऊ नै परमात्मा हो। हामीले सहस्रार चक्र जागृत नभएको व्यक्तिले परमात्मा अलग आफू अलग भन्ठान्छौँ, पूजापाठ गर्छौँ, द्वैत भन्ठान्छौँ, परमात्मा विशिष्ट गुरु विशिष्ट, हामी सानो परमात्मा र गुरुको आशीर्वाद लिनुपर्छ भन्ने भन्ठान्छौँ। यो पनि सही हो, किनभने सही मार्ग यही हो। एकैचोटि मनुष्य कोही पनि माथि पुग्दैन, बिना गुरु ज्ञान नै हुँदैन, ज्ञान नभइकन परमात्मा हासिल नै हुँदैन, चक्रहरू जागृत नै हुँदैन। सहस्रार चक्रसम्म हामी नपुगिकन हाम्रो परालौकिक ज्ञान अथवा पराभौतिक ज्ञान, मेटाफिजिकल रहस्यका कुराहरू, चमत्कारका कुराहरू, दिव्यताका अनुभूतिहरू हामीलाई हुँदैनन्, सिद्धि हासिल हुँदैन, निधि हासिल हुँदैन। तब सजिलो बाटो भनेको गुरु हुँदै ज्ञान लिँदै परमात्माको दिव्य स्वरूप अथवा आकार स्वरूप भगवानहरूको पूजा व्रत तीर्थ आराधना उपासना गर्दै मन्त्र जप्दै नाम जप गर्दै नै हामीले हाम्रो चक्रहरूलाई जागृत गर्दै गर्दै लगेर सहस्रार चक्रमा पुगिसकेपछि आफै परमात्मा बन्ने हो। सनातन अध्यात्मको मूल विषय, मूल ज्ञान, मूल विज्ञान नै यही हो। आफ्नो चेतनालाई चैतन्यतामा पुर्याउन सहस्रार चक्रले मद्दत गर्छ र आफू स्वयं परमात्मा अर्थात् परम चेतनामा एकाकार तथा स्थित हुन्छ र स्वयं नै परम चेतनामा रूपान्तरण हुन्छ व्यक्ति सहस्रार चक्र जागृत भएपछि। यस प्रकारको आफ्नो अस्तित्वको खोजको प्रक्रियाले मनुष्यको चेतनामा विश्व ब्रह्माण्डलाई हेर्ने, बुझ्ने तथा परिभाषित गर्ने दृष्टिकोण तथा तौर तरिका आमूल परिवर्तन ल्याइदिन्छ। उसको व्यक्तित्व क्रमशः आध्यात्मिक तथा धार्मिक किसिमको निर्माण हुँदै जान्छ। मनुष्यभित्र यो अवस्थाको विकास हुँदै जान्छ।
क्रमसँगै ऊभित्र तथा उसको अन्तर्ज्ञान अर्थात् विवेकशील प्रज्ञामा ब्रह्माण्ड तथा अस्तित्वका अत्यन्तै गहन लुकेर रहेका विभिन्न प्रकारका दृश्य तथा अदृश्य, आकार तथा निराकार, व्यक्त तथा अव्यक्त, स्थूल तथा सूक्ष्म, ऊर्जा तथा पदार्थहरूका ज्ञान र विज्ञानका रहस्यहरू अनुभव तथा अनुभूतिमा आउँदै जान्छन् र क्रमशः ऊ आत्मसाक्षात्कार, आत्मबोध, आत्मज्ञान हुँदै ब्रह्माण्ड तथा अस्तित्वको तत्त्वज्ञान तथा ब्रह्मज्ञानमा स्थित हुन्छ र ब्रह्माण्ड तथा अस्तित्वलाई समग्रतामा बुझ्न सक्षम हुन्छ। ब्रह्माण्ड तथा अस्तित्वको अन्तिम सत्य तथा अन्तिम स्रोत परम सत्यसम्मको जानकारी हासिल गर्दछ र ब्रह्माण्ड तथा अस्तित्व सबै एक तथा अद्वैत रहेछ भन्ने निष्कर्षमा पुग्दछ तथा अद्वैतमा उपलब्ध हुन्छ, पूर्णतः व्यावहारिक रूपमा, आफ्नै अनुभवमा। कसैले लेखेको पुस्तक, ग्रन्थ, शास्त्र पढेर, अरूले भनेको प्रवचन सुनेर होइन, आफू स्वयंको प्रयोगात्मक अभ्यासको आधारमा आफ्नै शरीरलाई प्रयोगशाला बनाएर आफैले ग्रहण गरेको अनुभूति, समयातीत, मनातीत, भावातीत, इन्द्रियातीत अनुभूतिको आधारमा साधक स्वयं आत्माबाट परमात्मा बन्दछ। सनातन अध्यात्म दर्शनका 6 प्रमुख दर्शनहरू सांख्य दर्शन, न्याय दर्शन, वैशेषिक दर्शन, पूर्व मीमांसा, योग दर्शन र उत्तर मीमांसा अर्थात् वेदान्त दर्शन मध्ये सबैभन्दा कान्छो वेदान्त दर्शन अन्तर्गत पर्ने अद्वैत सिद्धान्त अथवा मोनिजम भनिन्छ अङ्ग्रेजीमा। अद्वैतवाद सिद्धान्तका सबै विषयहरू ब्रह्माण्ड र अस्तित्वका यिनै शाश्वत तथा परम ज्ञान तथा विज्ञानहरूसँग सम्बन्धित रहेका छन् र यही विषयलाई आजको आधुनिक प्रमात्रा भौतिक विज्ञानले गहनताका साथ वैज्ञानिक रूपमा अध्ययन गरिरहेको छ। विभिन्न कोणहरूबाट र पछिल्ला दशकहरूमा क्रमशः प्रमात्रा भौतिक विज्ञान अथवा क्वान्टम साइन्सका खोजहरू पनि अद्वैत सिद्धान्तकै कित्तामा प्रवेश गरिरहेका छन्। पछिल्लो अध्ययन बायोसेन्ट्रिजम, हामीले माथि पनि भन्यौँ, तथा जैव केन्द्रवाद सिद्धान्तले यही विषयलाई स्पष्टताका साथ सबै सामु उजागर गरेको छ कि ब्रह्माण्ड तथा अस्तित्व एक छ, अद्वैत छ, यहाँ कोहीबाट कोही अलग छैनन्, सबैको चेतना एक आपसमा जोडिएको छ र यो सामूहिक चेतना नै ब्रह्माण्ड तथा अस्तित्वको अन्तिम सत्य हो, मूल स्रोत हो। यही सामूहिक चेतनाबाट नै ब्रह्माण्डका सबै प्रकारका ऊर्जाहरू बनेका छन्, यही चेतनाबाट नै सबै प्रकारका पदार्थहरू बन्दछन् र यही सामूहिक चेतना नै परम चेतना अर्थात् सुपर कन्सस अर्थात् परमात्मा अर्थात् परब्रह्म अर्थात् अस्तित्व, ईश्वर, अल्लाह, गड, वाहेगुरु, ब्रह्मा, विष्णु, महेश्वर, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, जे नाम सम्झे पनि यही ब्रह्माण्ड हो, पञ्चतत्व हो अनि हामी हौँ, यहाँ भएको ऊर्जा हो, यहाँ भएको पदार्थ हो। ब्रह्माण्डमा ऊर्जा र पदार्थ दुईटा चिज छ। ऊर्जा देखिँदैन जो आत्मा हो, परमात्मा हो, निराकार तत्त्व, तर पदार्थ देखिन्छ, आकार तत्त्व हो, छुन सकिन्छ, ज्ञानेन्द्रियहरूले अनुभव गर्न सकिन्छ। यही पदार्थलाई जीव भनिन्छ। यो पदार्थभित्र आएर बस्ने परम शक्ति अथवा पुरुषलाई आत्मा भनिन्छ। जीव र आत्मा मिलेर अथवा ऊर्जा र पदार्थ मिलेर अथवा पुरुष र प्रकृति मिलेर अथवा शिव र शक्ति मिलेर अथवा यिन र यान मिलेर अथवा एनर्जी र म्याटर मिलेर हरेक मनुष्य, प्राणी, वनस्पति तथा पदार्थ बनेको छ। क्वान्टम साइन्सको अन्तिम निष्कर्ष पनि अहिलेसम्मको यही नै हो। दशौं हजार अगाडि सनातन अध्यात्म विज्ञानले उजागर गरेको ब्रह्माण्डको अन्तिम सत्य पनि यही हो। यही सत्यलाई आधुनिक भौतिक विज्ञानको पनि अत्याधुनिक शाखा परमात्रा भौतिक विज्ञान तथा क्वान्टम साइन्सले खोज गरिरहेको छ र खोज्दै जाँदा विभिन्न नतिजाहरू निकाल्दै जाँदा यसको नतिजा अहिले घुमेर फेरि अद्वैत वेदान्तमा पुगेको छ। अद्वैत वेदान्त भनेको ब्रह्माण्ड एक छ, सबै चेतनाका अंशहरू हुन्, ब्रह्माण्ड चेतनाले बनेको छ। चेतना भनेको विचारको तरङ्ग हो, हरेक मनुष्यको, प्राणीहरूको विचारको तरङ्ग ब्रह्माण्डमा ब्रोडकास्ट भइरहेको हुन्छ। त्यसैले ऊर्जा बनाउँछ, त्यसैले पदार्थ बनाउँछ, त्यसैले
मनुष्य बन्छन्, जीवजन्तु जनावर बन्छन्, पदार्थ बन्छन्, त्यसैबाट वनस्पतिहरू बन्छन्। अनि त्यही चिज फेरि घुमिरहन्छ, जन्मिन्छ, मर्छ, इकोसिस्टम चलिरहन्छ। ऊर्जा एउटै ऊर्जा शाश्वत हुन्छ। ऊर्जा अर्थात् आत्मा अर्थात् पुरुष अथवा परमात्माको अंश, त्यो शाश्वत हुन्छ, कहिले पनि मर्दैन। त्यो पदार्थमा आउँछ अनि मर्छ, फेरि त्यही घुमेर आउँछ, अर्को पदार्थमा जन्म हुन्छ, पुनर्जन्म हुन्छ, त्यही घुमिरहन्छ। ब्रह्माण्डको इकोसिस्टम यही हो। प्रकृतिको इकोसिस्टम हामी देख्न सक्छौँ, यो पनि ब्रह्माण्डको इकोसिस्टम हो। ऊर्जा र पदार्थको इकोसिस्टम घुमाइ, मर्छ, पदार्थमा आउँछ, मरेर फेरि ऊर्जामा मिल्छ, अनि फेरि जन्मिन्छ, पदार्थ हुन्छ, जीवात्मा हुन्छ, अनि फेरि मर्छ। यही आत्मा अर्थात् ऊर्जा अर्थात् चेतना हाम्रो पदार्थमा घुमिरहन्छ। पदार्थ पनि एक छ, सबै पञ्चतत्त्व हो। ऊर्जा पनि एक छ, सबै परमात्मा हो अथवा समष्टि हो अथवा सुपर कन्सियस हो। हामीले ग्रन्थि श्रृङ्खलालाई यहीँ समापन गरेका छौँ। हामी अर्को भागमा फेरि भेट्नेछौँ। अहिलेलाई हरि ओम, धन्यवाद, शिवोहम।